@TFM बाय अशोक कुमार मंडल 1308 यूट्यूब चैनल हेर्नु हुने संपूर्ण साथी मित्रहरुमा हार्दिक अभिनंदन र स्वागत साथीहरु। आज को कोसेली तपाईहरुको माझमा एउटा किसान को कथा लिएर उपस्थित भएको छु। एउटा किसान हुनुहुन्थ्यो, वहाँ चाहिँ बाबा साधु सन्तहरुको बाणीमा धेरै वहाँहरुको भविष्यवाणीमा धेरै विश्वास गर्नुहुन्थ्यो। वहाँ किसानले एकजना बाबा वहाँको घरमा आउनुभयो र वहाँलाई वरदान दिनुभयो, वहाँको भविष्यवाणी हेर्नुभयो कि तपाईँ यसपालि खेतमा केही छर दिनुभयो भने जुन पनि बाली तपाईँको खेतमा यति नलाग्छ कि तपाईँको घर अन्न बालीले सम्पन्न हुन्छ। यो कुराले गर्दा उसलाई पुरा खुसी भयो र उसले चाहिँ आफ्नो खेतमा चाहिँ के गर्यो त समयमा बाली चाहिँ छर्ने प्रयास गर्यो। त्यसको लागि जोताई कोडाई गरेर बाली समयमा छर्नुभयो र उहाँ चाहिँ खुसीले के आनन्द हुनुभयो भने यसपालि म बाली छर्दिए भने बाबाले मलाई आशीर्वाद दिनुभएको छ र यसपालि मेरो घर त अन्नले नै चाहिँ भराउ हुनेछ भन्ने उहाँलाई विश्वास भयो र बाली छरिदिनु भयो र बाली छरेर कहिले काहीँ बेला बखतमा यसो घुम्न जाने र समय सापेक्षमा किसानले चाहिँ न बिउमल दिने न गोडमेल गर्ने न तपाईँलाई सिँचाइ गर्ने त्यस्तो कार्य केही गर्नु भएन। किनभने उहाँको दिमागमा एउटै कुरा चाहिँ आइरहेको थियो कि बाबाले आशीर्वाद दिनुभएको छ, यसपालि त मेरो खेतमा बाली यति न अन्न यति न उब्जिन्छ कि मेरो घर चाहिँ सबै भकारी अन्नले भरिभराउ हुन्छ भन्ने उसलाई पूर्ण विश्वास थियो। जसले गर्दा त्यो घमण्डको कारणले त्यो किसान समयमा न सिँचाइ गर्ने न गोडमेल गर्ने न जन लगाउने न त्यसमा चाहिँ मलजल हाल्ने साथी मित्रहरू त्यो कार्य केही गरेन। अरूहरूको खेतमा अन्न बालीहरू धेरै उब्जिए तर त्यो किसानको खेतमा अन्न बाली उब्जिएन। साथी मित्रहरू, त्यसैले साथी मित्रहरू विशेष गरेर म साथी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यदि कक्षा 9, 10, 11, 12 पढ्दै हुनुहुन्छ भने यो समय तपाईँहरूको अति नै महत्त्वपूर्ण, हालाकि जीवनमा हरेक समय हरेक क्षण महत्त्वपूर्ण हुन्छ साथी मित्रहरू, तर तपाईँ 9, 10, 11, 12 को जुन उमेर हो, टिनेजर्स एज हो, यो एजमा तपाईँले समय सापेक्षमा यदि आफ्नो गन्तव्य लक्ष्य र तपाईँ आफ्नो उद्देश्यलाई यदि सुनिश्चित गर्न सक्नु भएन भने किसान जस्तै है समयमा यदि तपाईँले आफ्नो जीवनको बाटोलाई पहिल्याउन सक्नु भएन भने किसान जस्तै तपाईँलाई पछताउनु बाहेक केही रहँदैन। साथी मित्रहरू, कसैले संसारमा जुन पनि कुरा गर्नु छ तपाईँ आफैले गर्नुपर्ने हो। यो महत्त्वपूर्ण समयमा तपाईँलाई अगाडि बढ्नुपर्ने, लक्ष्यको सुनिश्चितता गर्नुपर्ने, यो एजलाई त आँधी बेहरीको एज भन्छ साथी मित्रहरू। आँधी बेहरी केही समयको लागि आउँछ र धेरै कुरा अस्तव्यस्त गएर जान्छ साथी मित्रहरू। त्यसैले आजभोलि हामी चाहिँ मोबाइलमा विशेष गरेर तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब मोबाइलमा तपाईँको जति फलोवर्स भइहालोस् के त्यो तपाईँको घरमा कहिले भेट्न आउँछ त, तपाईँको सुख दुःखमा चाहिँ साथ दिन आउँछ त? होइन साथी मित्रहरू, तपाईँहरू जुन अब अहिले फेसबुक, व्हाट्सएप, म्यासेन्जर, त्यस पछाडि इन्स्टाग्राम स्टोरी, रिल्स, जहाँ पनि तपाईँहरू जुड्नु हुँदैछ, जति फलोवर्स भए पनि त्यो मोबाइलमा मात्रै सीमित रहने हो र उनीहरूले तपाईँहरूको चाहिँ तपाईँसँग तपाईँको सुख दुःखमा साथ दिने होइन। त्यसैले यो महत्त्वपूर्ण समयमा तपाईँहरू विशेष गरेर यो मोबाइलको जुन झुकाव छ त्यो झुकाव नहेर्ने होइन, हेर्नु साथी मित्रहरू, तर यसको चाहिँ सदुपयोग जुन उमेरको तपाईँलाई समयमा यदि यसलाई चाहिँ गर्न सक्नु भएन, समयमा यदि सुनिश्चित गर्न सक्नु भएन भने किसान जस्तै पछ्ताउनुको बाहेक हाम्रो हातमा केही रहँदैन साथी मित्रहरू। 15 वर्षदेखि है साथी मित्रहरू, अर्थात् तपाईँलाई 13 वर्षदेखि जुन 18-20 वर्षसम्मको उमेर हो, यो उमेरमा तपाईँ यदि आफ्नो जीवनमा केही गर्न सक्नु भएन भने त्यस पछाडि तपाईँलाई पछ्ताउनु बाहेक केही हुँदैन साथी मित्रहरू। हाम्रो गाउँघरमा एउटा जसले गर्दा यो समयको जुन महत्ता हो, किसान जस्तै यदि समयमा हामी गोडमेल गर्न सकेनौँ भने, समय सापेक्षमा यदि हेरविचार गर्न सकेनौँ भने, समय सापेक्षमा सिँचाइ गर्न सकेनौँ भने, त्यस्तै साथी मित्रहरू तपाईँहरू पनि यदि समयमा यो जुन महत्त्वपूर्ण समय हो, हाम्रो तपाईँलाई भनाइ छ बेर्कले बितिका डुम्नी गाबे गीत, अर्थात् तपाईँलाई समय बितिसक्दा तपाईँ केही प्राप्त गर्न सक्नुहुन्न, त्यस पछाडि पछ्ताउनु सिवा हाम्रो हातमा केही रहँदैन साथी मित्रहरू। त्यसैले समय सापेक्षमा रहेर आफ्नो कम्तीमा यो विचारलाई
जुन आजको विचार तपाईँहरूको माझमा पस्किरहेछु यसलाई तपाईँहरू गहन अध्ययन गर्नुहोस्। किनभने जुन पनि कुरा तपाईँ आफैले गर्नुपर्ने हो, कसैले गरिदिने होइन। साथी मित्रहरू, तपाईँको जीवन तपाईँको हातमा छ, तपाईँ कतातिर डोर्याउन चाहँदै हुनुहुन्छ। त यो मेरो विचार हो, आजको कसैले तपाईँहरूको माझमा जुन पस्के तपाईँलाई कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै यस्तै अरू कसैले तपाईँहरूको माझमा पस्किने नै छु भन्ने वाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँहरूको जय होस्।